यति सानो कुरा इभन यो कुरामा चाहिँ सानो ठुलो हो तर यसमा चाहिँ के छ भने यो यति ठुलो डिसिजन लिनुपर्छ नै भन्ने चाहिँ छैन किनभने चाहिँ उसँग ऊ प्रेग्नेन्ट भएको भएछ है उसँग मैले नै मैले गर्दा प्रेग्नेन्ट भएको भए या समस्या छ ए बच्चा छ त्यो भएको भए चाहिँ यो कुरा गर्नु नै थियो फेरि होइन बिहे गर्नु स्वीकार्ने कि नस्वीकार्ने अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा अरूको बाहिर हेर्नुहोस् गर्लफ्रेन्ड बोयफ्रेन्ड यही आमा साथी बुझेँ मैले कि नर्मल हुन्छ कि त बुझेँ मैले कि तर मैले कुरा गर्दैछु कि चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डमा अन्डरस्ट्यान्डिङ भयो अरे होइन त्यो पनि सबै कुरो थाहा छ कि तिम्रो पनि बारे मेरो बारे तिमीलाई थाहा छ तिम्रो बारे मलाई सब थाहा छ अनि त्यो कुरा भन्दा चाहिँ हामी चाहिँ सुन्नु हुँदाखेरि केही भयो होला तर यति कुरामा चाहिँ त्यो एकदम राम्रो सेफ तरिकाले राम्रो सेफसँग यति अन्डरस्ट्यान्डिङ हिसाबमा हुँदा पनि अब लास्टमा तपाईँले स्वीकार्नै पर्छ बिहे नै गर्नुपर्छ म त खत्तम भयो भने चाहिँ मिल्दैन सन्चय मैले भनिसकेको तिमीलाई म जिन्दगीमा हामी लाइफ टाइम हामी कुन हिसाबमा हामीसँगै हुन्छौँ होइन बिहे नै गर्नुपर्छ छैन आफ्नो माया गर्ने मान्छेले चाहिँ बिहे नै गर्यो के अरे हामीसँगै हुनुपर्ने छैन नि त अब हामी तिमीले अब तिमी मसँग बिहे गरौँला हामी गर्नु लाग्यो पछि तिमीले एज पुगेपछि अनि म त्यही फ्युचरको कुरो राख्ने अथवा के गर्ने जति कुरा पठाएर नै राख्यो भने हुन्छ अब त हुँदैन मैले हामीले पाउनु त तिमीले सल्लाह गर तिम्रो भाइको आफ्नो डिफेन्स भाइले गर है र दुवैजनाको उनीहरू त्यही त मैले भने ट्रेनिङले भए मात्रै स्वीकार्ने भन्ने कुरा पनि त्यस्तो भन्नु खोजेको उहाँले त्यो भएको चाहिँ स्वीकार्ने नस्वीकार्ने कुरा हुन्थ्यो कि फ्युचर उहाँले त्यो हामी अनुसारको हाम्रो त्यो कुरा नै प्लानै त्यही छ त हामी चाहिँ सधैँ लाइफ टाइम चाहिँ हामी यसरी फ्रेन्ड भएर चाहिँ हामी हिँडौँला बसौँला क्या तिमीले गर्ने के चाहिँ गर्छु पहिला भने होइन भनेर त्यही भने अब एकछिन बाबु सम्झेर भनेर त्यही भने